हजुर पनि इन्डियामा हुनुहुन्छ र हजुर पनि इन्डियामा हुनुहुन्छ हजुरको टिकटकमा पनि यस्तै प्रब्लम भइरहेको छ भने हजुरको जुन इन्डियामा हुनुहुन्छ अहिले टिकटक चलिरहेको छैन यस्तै सेम मेरो जस्तै प्रब्लम छ भने हजुरले चाहिँ आज सजिलै यो समस्याको समाधान गर्न सक्नुहुनेछ र म यसपछि चाहिँ यहाँ ब्याक जान्छु र ब्याक गइसकेपछि हजुरले चाहिँ आज इन्डियामा पनि सजिलै टिकटक चलाउन सक्नुहुन्छ। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानलमा हजुर फर्स्ट टाइम हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक शेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र अब लाग्छौँ हामी चाहिँ फर्स्टमा जानुपर्ने हुन्छ प्ले स्टोरमा। हामी चाहिँ प्ले स्टोरमा जान्छौँ है त। प्ले स्टोरमा जान्छौँ र प्ले स्टोरमा जानुभन्दा पहिले चाहिँ हामी यो भएको टिकटकलाई चाहिँ डिलिट गर्छौँ है त। हामीले भएको यो टिकटकलाई चाहिँ मैले डिलिट गर्छु, अनइन्स्टल गरेँ मैले। यो जुन टिकटक छ यो टिकटकलाई चाहिँ मैले अनइन्स्टल गरिसकेँ र यसपछि चाहिँ हामी प्ले स्टोरमा जानुपर्ने हुन्छ र प्ले स्टोरमा गइसकेपछि हामीले चाहिँ यहाँ सर्च गर्नुपर्ने हुन्छ। एउटा भिपिएन रहेको छ, भिपिएन है त। हाम्रो भिपिएनको नाम छ भिपिएन सुपर अनलिमिटेड प्रोक्सी रहेको छ। यो भिपिएन चाहिँ हजुरले सर्च गर्नु होला है त। यो भिपिएन चाहिँ हजुरले सर्च गर्नुपर्ने हुन्छ र सर्च गरिसकेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेस खुल्छ र यहाँ सुरुमै देख्न सक्नुहुन्छ हजुरले फर्स्टमै छ। यसलाई चाहिँ इन्स्टल गर्नु होला है, यसलाई इन्स्टल गर्नु होला र यो चाहिँ मेरो अलरेडी नै इन्स्टल गरिसकेको छु र मैले चाहिँ ओपन गरेँ र यसरी ओपन गर्नु होला हजुरले पनि यसरी ओपन गर्नु होला र ओपन गरिसकेपछि हैन हाम्रो चाहिँ सजिलै टिकटक हामीले चाहिँ इन्डियामा पनि सजिलै टिकटक चलाउन सक्नेछौँ। हामी केही दिनदेखि चाहिँ इन्डियामा धेरै प्रब्लम आएको छ र हजुरले चाहिँ के गर्नुपर्छ भन्दा यो भिपिएन चाहिँ पहिला अन गरेपछि मात्रै हजुरले चाहिँ टिकटक अन गर्नुपर्ने हुन्छ है त। नत्र फेरि पहिलाकै अवस्थामा हुन्छ तपाईँको चाहिँ पहिला भिपिएन अन गर्नु होला अनि त्यसपछि मात्रै हजुरले टिकटक अन गर्नुपर्ने हुन्छ है त। इन्टरफेस खुलिसकेपछि यहाँ चाहिँ हजुरले अटोमा पनि बनाउन सक्नुहुनेछ हैन। जस्तै यहाँ चाहिँ यो अटोमा राख्दा पनि हुन्छ, यसमा राख्दा पनि हुन्छ हैन। हजुरको चाहिँ जुनमा फास्ट चल्छ त्यहीमा ओके गर्नु होला है त। जुनमा फास्ट चल्छ त्यहीमा ओके गर्नु होला। यसमा चाहिँ यस्तो इन्टरफेस खुलिसकेपछि हामीले चाहिँ यहाँ 2 नम्बरमा राख्नुपर्ने हुन्छ है त। यहाँ 2 नम्बरमा राख्नुपर्ने हुन्छ। हामीले चाहिँ 2 नम्बरमा राख्छौँ। यो जुन ए छ यसमा यही अप्सनमा चाहिँ राख्नु होला है त। यो अप्सनमा ओके गर्नु होला र यो अप्सनलाई चुज गरिसकेपछि हामी चाहिँ यहाँ माथि यो कन्ट्रीहरू पनि सिलेक्ट गर्न सक्छौँ है त। यो कन्ट्री चाहिँ हजुरले सिलेक्ट गर्न सक्नुहुनेछ। जुन कन्ट्रीमा हजुरको राम्रो चल्छ त्यही कन्ट्री ओके गर्नु होला है त। यहाँ धेरै कन्ट्रीहरू छ, हजुरले चाहिँ सजिलै यहाँ चुज गर्न सक्नुहुनेछ है त। यो अरू कन्ट्री पनि चुज गर्न सक्नुहुनेछ र यसपछि चाहिँ हामी सिधै ब्याक जान्छौँ है। यसपछि चाहिँ हामी सिधै ब्याक जान्छौँ र सिधै ब्याक गइसकेपछि हामी चाहिँ अब जानुपर्ने हुन्छ। हाम्रो यो भिपिएनको काम सिद्धियो र यसपछि चाहिँ हामी क्रोम ब्राउजर या गुगलमा जानुपर्ने हुन्छ है त। हामी गुगलमा जान्छौँ र गुगलमा गइसकेपछि हामीले यहाँ सर्च गर्नुपर्ने हुन्छ है। हामीले गुगलमा चाहिँ अर्को टिकटक जुन हजुरको पहिला टिकटक छ त्यो टिकटकलाई चाहिँ डिलिट गर्नु होला है। पहिला भएको टिकटकलाई चाहिँ डिलिट गर्नु होला अनि फेरि अर्को टिकटक एप्लिकेसन चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ रहेको छ टिकटक 26 4 एपीके लेखेर चाहिँ हजुरले सर्च गर्नु होला है त। हजुरले यो एप्लिकेसन चाहिँ सर्च गर्नु होला र यो एप्लिकेसन हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। हजुरको जुन पहिला टिकटकलाई चाहिँ डिलिट गर्नु होला है त। डिलिट गरेर यो नयाँ टिकटक हजुरले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले चाहिँ ओके गर्छौँ र ओके गरिसकेपछि हामी चाहिँ यहाँ जानुपर्ने हुन्छ। यहाँ सेकेन्ड नम्बरमा रहेको छ है त। यहाँ यो सेकेन्ड नम्बरमा रहेको छ, यसमा चाहिँ ओके गर्नु होला है। यो सेकेन्ड नम्बरलाई ओके गर्नु होला र ओके गरिसकेपछि हामी चाहिँ यस्तो इन्टरफेस खुल्नेछ र यस्तो इन्टरफेस खुलिसकेपछि हामी चाहिँ यहाँ डाउनलोड भन्ने अप्सन रहेको छ, यो चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। हामीले चाहिँ योमा ओके गर्नु होला है त। डाउनलोडमा ओके गर्नुपर्ने हुन्छ र डाउनलोडमा ओके गरिसकेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ हामीले यो पुरै टाइमिङ चाहिँ अफ हुन दिनुपर्छ है त। यो टाइमिङ पुरा हुन दिनुपर्छ र टाइमिङ पुरा भइसकेपछि हाम्रो चाहिँ यहाँ रहेको छ एप डाउनलोड भनेर रहेको छ। यो चाहिँ हामीले डाउनलोडमा ओके गर्नु होला है त। डाउनलोडमा ओके गर्छौँ र डाउनलोडमा ओके गरिसकेपछि एउटा नोटिफिकेसन आउँछ डाउनलोडको लागि, त्योमा चाहिँ ओके गर्नुपर्ने हुन्छ है त। हाम्रो चाहिँ यो अप्सन आएको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। डाउनलोडको लागि चाहिँ यहाँ
नोटिफिकेसन आएको छ, डाउनलोड अगेन भनेको छ, त्यसमा ओके गर्नु होला है त। यसमा ओके गरिसकेपछि हाम्रो यहाँ डाउनलोड हुन्छ। अनि यो डाउनलोड भइसकेपछि हामीले चाहिँ सजिलै इन्डियामा पनि टिकटक चलाउन सक्छौँ है, सजिलै टिकटक चलाउन सक्छौँ। यो केही दिन अगाडि प्रब्लम भइरहेको छ इन्डियामा पनि, अरू अप्सनहरू थिए, अरू अप्सनले पनि काम नगरेर लास्टमा चाहिँ यो VPN चाहिँ युज गर्नुपर्ने भएको छ। र हजुरहरू पनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र धेरै साथीहरूले चाहिँ मलाई कमेन्ट गरिराख्नु भएको थियो इन्डियामा कसरी टिकटक चलाउने भनेर चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। त्यही कमेन्टको आधारमा चाहिँ मैले आज छोटो भिडियो हजुरहरूमाझ लिएको छु। यो भिडियो मार्फत हजुरहरूले चाहिँ सजिलै इन्डियामा टिकटक चलाउन सक्नुहुनेछ। र हजुरको सल्लाह सुझाव प्रतिक्रियाहरू पनि तल कमेन्ट बक्समा गएर छोड्दै गर्नुहोला। म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु र यसलाई चाहिँ डाउनलोड हुन दिनुपर्ने हुन्छ है त हामीले चाहिँ। त्यसपछि चाहिँ यहाँ देख्न सक्छौँ हाम्रो चाहिँ इन्स्टल हुँदैछ है, टिकटक चाहिँ इन्स्टल हुँदैछ। र इन्स्टल भइसकेपछि हाम्रो चाहिँ यहाँ यस्तो इन्टरफेस खुल्छ र यस्तो इन्टरफेस खुलिसकेपछि हामी चाहिँ तल ओपेनमा जानुपर्ने हुन्छ है त। र यसपछि चाहिँ हाम्रो यस्तो इन्टरफेस खुल्नेछ। यसमा चाहिँ हामीले एग्री एन्ड कन्टिन्यू गर्नुपर्ने हुन्छ है, एग्री एन्ड कन्टिन्यू गर्नुपर्ने हुन्छ। र यसपछि चाहिँ हामीले यहाँ अब चुज गर्ने होला। हजुरले चाहिँ जे मन लाग्छ त्यही चाहिँ चुज गर्न सक्नुहुनेछ हजुरले चाहिँ है। र यसपछि नेक्स्ट गर्नु होला है त। यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि स्टार्ट वाचिङ रहेको छ, यसमा ओके गर्नु होला। र यसमा ओके गरिसकेपछि ओपेन गर्नु होला है त। ओपेन गरिसकेपछि यहाँ चाहिँ नोटिफिकेसन अन गर्नुपर्ने हुन्छ। नोटिफिकेसन अन गरेँ मैले। र नोटिफिकेसन अन गरिसकेपछि हामी चाहिँ यहाँ देख्न सक्छौँ हाम्रो टिकटक चाहिँ फाइनल्ली यसरी चाहिँ देख्न सक्छौँ हाम्रो चाहिँ यहाँ चलिसकेको छ है त। हाम्रो टिकटक चाहिँ यसरी हाम्रो चलिसकेको छ गाइज। र यसरी चाहिँ हामीले सजिलै चाहिँ टिकटक हेर्न सक्नुहुन्छ। हाम्रो टिकटक चलिसकेको छ। हजुरले पनि आफ्नो मोबाइलमा यसरी टिकटक चलिसकेको छ। र यदि हजुरहरू पनि इन्डियामा हुनुहुन्छ भने यसरी सजिलै टिकटक चलाउन सक्नुहुनेछ। र हजुरलाई चाहिँ एउटा अर्को कुरा के जानकारी गराउन चाहे भन्दा चाहिँ हाम्रो टिकटक ओपन गर्नुभन्दा पहिले चाहिँ हाम्रो VPN अन गर्नुपर्ने हुन्छ है त। पहिला VPN अन गरेर पछि मात्रै टिकटक अन गर्नु होला। र यदि हजुरले चाहिँ VPN अन नगरेर टिकटक अन गर्नुभयो भने हजुरको फेरि टिकटक चाहिँ त्यही बन्द हुन्छ। र त्यो बन्द भएको खण्डमा हजुरले फेरि पनि गुगलमा गएर अर्को टिकटक डाउनलोड गर्नुपर्ने हुन्छ, पुरानो टिकटकलाई फालेर। सेम त्यही प्रोसिजर गर्नु होला। र भिडियोलाई सुरुदेखि अन्त्यसम्म फुल वाच गरिदिनु भएकोमा हजुरलाई धन्यवाद। र हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला। धन्यवाद।